नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको संक्रमण दिनदिनै बढ्दै आज परीक्षण गरिएका मध्ये 24% भन्दा धेरैमा पुष्टि। कक्षा 12 को परीक्षामा स्वास्थ्यका सबै मापदण्ड अपनाउन संसदीय समितिको निर्देशन। भाषा परीक्षा पास गरेकालाई छिट्टै कोरिया लैजान अर्थमन्त्री शर्माको आग्रह। प्रक्रिया अघि बढाउने कोरियाली राजदूत पार्कको प्रतिबद्धता। सांसद पद बिउताउन माग गर्दै 4 जना पूर्व माओवादी नेताद्वारा सर्वोच्चमा रिट। माओवादीले हटाएको र एमालेमा नरहेकाले पार्टी विहीन बनेको नेता रायमाझीको गुनासो। भुटानले एक हप्ताभित्र 90% नागरिकलाई कोरोना विरुद्धको खोप लगायो। खोप कार्यक्रम सफलताको विषय र आशाको किरण भएको युनिसेफको भनाई। र टोकियो ओलम्पिकमा गौरीका सिंहको राष्ट्रिय कीर्तिमान अघिल्लो चरणमा पुग्न भने असफल। श्रीलंकासँगको दोस्रो टी20मा भारत पहिले ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। केही समय ओह्रालो लागेको कोरोना भाइरसको संक्रमण दर अहिले दिनदिनै बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 3840 जनामा संक्रमण पुष्टि भएको छ। 10886 जनाको पीसीआर र 4922 जनाको एन्टिजेन विधि गरी 15808 जनाको परीक्षण गर्दा 3840 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 24.29% हो। तथ्याङ्क अनुसार कोरोना संक्रमण दर दिनदिनै बढ़िरहेको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,46,703 जना पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 859 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1993 जना मात्रै संक्रमित निको भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 6,49,072 जना पुगेको छ। थप 33 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 9,791 पुगेको छ। अहिले नेपालमा 29,444 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा जनस्वास्थ्यका मापदण्ड प्रयोग गरेर मात्र सञ्चालन गर्न निर्देशन दिएको छ। समिति सभापति जयपुरी घरतीले परीक्षा केन्द्रमा स्वास्थ्य कर्मीको उपस्थिति, मन्त्रालयले तोकेका स्वास्थ्य मापदण्ड लागू र संक्रमितलाई छुट्टै कोठाको व्यवस्था गरी परीक्षा लिने व्यवस्था गर्न निर्देशन दिएको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले आउँदो 31 गतेदेखि कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा सञ्चालन गर्ने भएको छ। 4 लाख परीक्षार्थीले 4335 परीक्षा केन्द्रबाट परीक्षा दिँदैछन्। यसैबीच बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले विद्यार्थीहरूलाई संक्रमणबाट जोगाउन छुट्टै होमस्टेको व्यवस्था गरिएको र अहिलेको परीक्षामा सहभागी हुन नसकेका संक्रमित विद्यार्थीले पछि पनि परीक्षा दिन पाउने जानकारी दिनुभयो। नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सकले अर्थमन्त्री जनार्दन शर्मासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री शर्माले भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जान नपाएका युवालाई काम गर्ने वातावरण मिलाइदिन राजदूतसँग आग्रह गर्नुभयो। कोविड महामारीका कारण रोकिएको प्रक्रिया चाँडै अघि बढाउन सरकारको तर्फबाट हुनुपर्ने काम सबै गरिने प्रतिबद्धता जनाउँदै मन्त्री जनार्दन शर्माले कोरियाको तर्फबाट आवश्यक प्रक्रिया अगाडि बढाइदिन आग्रह गर्नुभएको छ। जवाफमा राजदूत पार्कले रोकिएको ईपीएसको काम अघि बढाउन आफूले पहल गर्ने वचन दिनुभएको छ। नेपालीहरूको मेहनती र इमान्दारिताबाट कोरियाली रोजगारदाताहरू खुशी रहेको प्रसंग उल्लेख गर्दै राजदूत पार्कले भाषा परीक्षा उत्तीर्ण गरी पालमा बसेका श्रमिकलाई काममा पठाउने प्रक्रिया अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा परि चन्द्रकोट गाउँपालिका 4 का 43 वर्षका तेजबहादुर खत्री, वडा नम्बर 5 का 36 वर्षका रेशम कार्की र रेसुङ्गा नगरपालिका 2 का 62 वर्षकी सुनिता विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बिहान चन्द्रकोट गाउँपालिका अन्तर्गत शान्तिपुरबाट सदरमुकाम तमघासका लागि छुटेको लु 1ज 4559 नम्बरको जीप मुसीकोट नगरपालिका वडा नम्बर 4 अन्तर्गत दोभान नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा परि चालक सहित 7 जना घाइते भएका छन्। उनीहरूको गुल्मी र पाल्पाका अस्पतालमा उपचार भइरहेको छ। यसैबीच सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 भेलीमा 9 दिनको शिशु सहित 3 जनाको शव भेटिएको छ। पोखरीमा डुबेको अवस्थामा स्थानीय सञ्जीव कापडकी 26 वर्षकी श्रीमती रिकेवा देवी, 18 महिनाकी छोरी रमा र 9 दिनका छोरा सूर्यवंशको शव भेटिएको वाडा अध्यक्ष श्याम शाहले जानकारी दिनुभयो। गैराती घरबाट निस्केकी रिकेवा देवीको शव बिहान पोखरीमा देखेपछि घटना सार्वजनिक भएको सर्लाहीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकी
थोकीले जानकारी दिनुभयो। श्रीमती र बच्चा खोज्न निस्केका सञ्जीव अहिलेसम्म सम्पर्कमा नआएको पनि सर्लाही प्रहरीले जनाएको छ। एमाले प्रवेश गरेका 4 जना पूर्व माओवादीका नेताले सांसद पद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। पूर्व मन्त्रीहरू समेत रहेका लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी र प्रभु शाहले माओवादी केन्द्रले गैर कानूनी रूपमा आफूहरूलाई सांसद पदबाट हटाएको भन्दै सर्वोच्चमा रिट दिएका हुन्। सर्वोच्चले परमादेश मार्फत संसद पद पुनर्स्थापना गरिदिनुपर्ने माग गरेको नेता टोपबहादुर रायमाझीले उज्यालोलाई जानकारी दिनुभयो। माओवादीले गैर कानूनी रूपमा हटाएको र सर्वोच्चले एमालेको 10औं महाधिवेशन कमिटी भंग गरिदिएकाले आफूहरू पार्टीविहीन अवस्थामा रहेको नेता रायमाझीको गुनासो छ। अहिले पनि आफू माओवादी नै रहेको तर माओवादी भन्ने बित्तिकै प्रचण्डकै नेतृत्वमा रहेको अर्थ लगाउन नहुने उहाँले बताउनुभयो। सर्वोच्चले कर्णाली प्रदेशका सांसदलाई पुनर्स्थापना गरिदिएकाले आफूहरूको पनि पद बिउताउनु पर्ने रायमाझीले बताउनुभयो। माओवादी केन्द्रले आफूहरूलाई दल त्याग गरेको आधारमा कार्यवाही गरे पनि आफूहरूले दल त्याग नगरेको 4 नेताले जिकिर गरेका छन्। कार्यवाही गर्दा आफूहरूलाई सफाईको मौका पनि नदिएकाले कार्यवाही बदर गर्न लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी र प्रभु शाहले माग गर्नुभएको छ। यो रिटको पेशी भोलिको लागि तोकिएको सर्वोच्च अदालतले जनाएको छ। यसैबीच सत्तारूढ गठबन्धनको शीर्ष नेताहरूको बैठकमा तत्कालै मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सहमति भएको छ। आजै माधव नेपाल सहित शीर्ष नेताहरू पुनः छलफल गर्ने कार्यतालिका भए पनि छलफल भने भएको छैन। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले शीर्ष नेताहरूले मन्त्रीको नाम दिएपछि मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। बैठकमा गठबन्धनको तर्फबाट सरकारको साझा नीति तथा कार्यक्रम ल्याउने बारेमा पनि छलफल भएको थियो। नेपाली कांग्रेसले पार्टीको क्रियाशील सदस्यता सम्बन्धी बाँकी विवाद टुंग्याउने जिम्मेवारी पुनः क्रियाशील सदस्यता छानबिन समितिलाई नै दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानी लकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले 24 घण्टाभित्रै क्रियाशील सदस्यता सम्बन्धी विवाद टुंगो लगाउने जिम्मेवारी रमेश लेखक नेतृत्वको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिलाई नै दिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। अहिलेसम्म 14औं महाधिवेशनको भदौ 16 देखि 19 मा तोकिएको मिति सार्ने विषयमा पार्टीभित्र कुनै छलफल नभएको कांग्रेसले स्पष्ट पारेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पाएको मत र सर्वोच्च अदालतको फैसलाको सम्बन्धमा राष्ट्रिय सभाका सदस्यहरूले आफ्नै दावी गरेका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा विपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले पाएको 165 मतलाई नयाँ जनमतको रूपमा समर्थन गर्न नसकिने बताउनुभयो। प्रतिनिधि सभामा शेरबहादुर देउवाको पक्षमा आएको 165 मतलाई नै नयाँ जनमत आयो भनेर समर्थन गर्न सकिँदैन। पार्टीको टिकटमा चुनाव लडेर पार्टीलाई नै धोका दिएर हालेका व्यक्तिगत मतहरू हुन्। के उनीहरूलाई जनताले संसदमा चाहिँ कांग्रेसलाई भोट हाल्न पठाएको हो र? त्यसैले पार्टी निर्णय बिनाका संसदभित्रका मतहरू भनेका अदालतको परमादेशलाई पुष्टि गर्ने नक्कली प्रमाण मात्र हुन्। बैठकमा नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य राम नारायण बिडाडीले सर्वोच्च अदालतको फैसलाको सम्बन्धमा संसदभित्र छलफल गर्न नहुने धारणा राख्नुभयो। अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्। यही संविधानमा सही छाप गरेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन। आजको बैठकको शून्य समयमा राष्ट्रिय सभाका सदस्य माया प्रसाद शर्माले रुकुम पश्चिमको त्रिवेणीमा 25 वर्षकी मनकला खत्रीको बलात्कारपछि हत्या भएको भन्दै दोषीमाथि कार्यवाहीको माग गर्नुभयो। अर्का सदस्य विमला घिमिरेले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले धेरै विद्यालयहरू लाभान्वित भएको भए पनि अहिलेको सरकारले कार्यक्रम अन्तर्गतको रकम रोक्न लागेको भन्दै त्यसो नगर्न सचेत गराउनु भएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोनाको संक्रमण दिनदिनै बढ्दै आज परीक्षण गरिएका मध्ये 24% भन्दा धेरैमा पुष्टि। भाषा परीक्षा पास गरेकालाई छिट्टै कोरिया लैजान कोरियन राजदूतसँग अर्थमन्त्री शर्माको आग्रह। सांसद पद बिउताउन माग गर्दै 4 जना पूर्व माओवादी नेताद्वारा सर्वोच्चमा रिट लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। जिम्मा लिएका निर्माणका काममा यसै ढिलासुस्ती
गर्ने ठेकेदारलाई अहिले कोरोना महामारी र बर्खा बहाना बनेको छ। ससाना कामदेखि ठूला आयोजना वर्षौं अलपत्र पर्ने गरेका छन्। काममा आलटाल गर्ने निर्माण व्यवसायी म्याद गुज्रेपछि थप्न मातहतका मन्त्रालय धाउने गर्छन्। ढिला सुस्ती भएपछि लागत बढ्ने तथा गुणस्तरहीन काम गर्ने प्रवृत्ति छ। काम लिने तर नगर्ने परिपाटी किन बढ्दो छ भनेर साथी मदन पौड्यालले पूर्व सचिव मधुसूदन अधिकारीलाई सोध्नु भएको छ। कस्तो भने कतिपय ठेकेदारहरू चाहिँ पहुँच र एक्सेसका आधारमा चाहिँ काम पाएपछि चाहिँ काम फर्सेट गरिन्छ, अरूलाई काम गराएर पनि चाहिँ बिचमा मुनाफा लिन्छ भनेर पनि ठेकेदारी गर्नेहरूको संख्या पनि छ। केही प्रोफेसनल ठेकेदारहरू छन्, अब उनीहरूले चाहिँ काम समय सम्पादन गरेर चाहिँ बोनस सोनस लिएर पनि काम गरिरहेछन्। तिनीहरू फेरि आफैमा ओभरलोडेड छन्। एउटा मात्रै मन्त्रालयको होइन, अब 10औं मन्त्रालयको कामहरू उनीहरूसँग हुन्छ। भनेपछि यस्तो छ, हामीलाई थाहा छ भनेपछि सरकारले किन लगाम लगाउन सक्दैन होला ती ठेकेदारहरू जसले चाहिँ काम गर्दैनन्, ठेक्का चाहिँ लिन्छन्? सुरु ठेक्का अवधि भन्दा 50% चाहिँ के अरे म्याद थप्न सकिने, त्योभन्दा बढी हो भने टर्मिनेट गरेर कारवाही गर्ने भन्ने प्रोभिजन पनि राखेको छ। पूर्ण रूपले कन्ट्रोल हुन सकेको छैन। पहिले चाहिँ थोरै मात्रै बजेट परिचालन गर्दा, थोरै मात्रै कामहरू सम्पादन गर्दा जति जनशक्ति थियो, अहिले चाहिँ जब के अरे अब यो राज्यको पुनर्संरचना भन्यो, तपाईँको चाहिँ जनशक्तिको रिएलोकेसन भयो, सङ्घ प्रदेशतिर जनशक्तिको के अरे प्रदेश स्थानीय तहतिर जनशक्तिको, सङ्घमा चाहिँ जनशक्ति कम भयो। तर काम चाहिँ पुरानोभन्दा बढी चाहिँ एक्जिक्युसन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि त्यसको सुपरभिजन, टाइमली चाहिँ बिलिङ गरिदिने लगायतका त्यो चाहिँ के अरे अब यो क्लाइन्टको तर्फबाट गर्नुपर्ने काम हो। त्यो काम चाहिँ समय सम्पादन गर्न नसकिँदा भने फेरि उता कन्ट्र्याक्टरहरू पनि मार्न परेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ ठेकेदार आफै कमजोर छन्, जसले चाहिँ त्यो क्षमताको कामै गर्न सक्दैनन् तर ठेक्का चाहिँ पाइरहन्छन्। यस्ता कुराहरू कमी कमजोरीलाई चाहिँ कसरी सुधार गर्न सकिएला त? अब यसमा चाहिँ खास गरिकन त्यस्ता कमजोर ठेकेदारहरूलाई ठेक्का दिलाउने अथवा दिलाउन कोसिस गर्ने पार्ने काममा चाहिँ अलिकति पोलिटिकल इन्फ्लुएन्स पनि छ। पोलिटिकली संरक्षित मान्छेहरू जो आफै पोलिटिकल लिडरहरू छन्, जनप्रतिनिधिहरू छन्, तिनीहरू समेत चाहिँ तपाईँको ठेक्का पट्टामा इन्भल्भ छन्, जसले गर्दा पोलिटिकल इन्फ्लुएन्सको आधारमा यिनीहरूले चाहिँ ठेक्का हात पारिहाल्छन्। त्यसपछि चाहिँ अब अरूलाई काम गराउने, काम लगाउने, बिचमा कमिसन खाने र जसले गर्दाखेरि समयमा काम सम्पादन नहुने भएको छ। त्यसलाई चाहिँ वास्तवमा पोलिटिकल संरक्षण नहुनुपर्छ। अब यसरी काम नगर्ने ठेकेदारहरूलाई अथवा आफ्नो ठाउँको चाहिँ विकास निर्माणको काम के भइरहेछ भनेर नागरिक आफैले चाहिँ कसरी झकझकाउन सक्छन् होला? उनीहरूले कसरी बुझ्न सक्छन् होला यो काम यो समय अवधिमै हुनुपर्छ है भनेर? वास्तवमा नागरिकको खबरदारी पनि एउटा चाहिँ महत्त्वपूर्ण काम हो। कतिपय ठाउँमा नागरिक जहाँ जागरुक छन्, सतर्क छन्, उनीहरूले चाहिँ सबैलाई चाहिँ झकझकाएर काम समय सम्पादन हुनु पर्यो भनेर चाहिँ दबाब दिने गरेको छ। कतिपय ठाउँमा त वास्तवमा कन्स्ट्रक्सनको काम समय सम्पादन नहुँदाखेरि हिलो धुलोले गर्दा जनस्वास्थ्यमा, जनजीवनमा अस्तव्यस्तता पनि आएको छ नि। त्यस्तो भइसकेपछि स्थानीय जनताहरूले दबाब दिने, इभन मन्त्रालयसम्ममा दबाब दिएको बेला बेलामा हामीले चाहिँ के अरे जनताको दबाब आएपछि हामी मन्त्रालयबाट सचिव मन्त्री स्तरबाटै अनुभवमा गएका अनुभवहरू पनि छन्। त्यसले पनि केही हदसम्म त काम गर्छ। तर गर्न पर्ने त गर्ने र गराउने, क्लाइन्ट र कन्सल्टेन्ट अनि कन्ट्र्याक्टर बिचको तादात्म्य त मिल्न पर्ने हो। त्यो खालको कमी कमजोरी अलिकति हटाउन सकिन्छ। उहाँ हुनुहुन्थ्यो पूर्व सचिव मधुसूदन अधिकारी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। मकवानपुरको भोरलेनी आसपासमा ठूलो पानी पर्दा बागमती नदीमा जल सतह बढिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ठूलो पानीले नदीमा जल सतह बढिरहेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै बाजुराको गौमूल गाउँपालिकामा पहिरो आउँदा थुनिएको बुढीगंगा नदी बग्न थालेपछि खतरा टरेको छ। अहिले प्रदेश नम्बर 1, प्रदेश 2, बागमती र प्रदेशका केही ठाउँमा र बाँकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी परिरहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली हुने र प्रदेश 1, प्रदेश 2 र कर्णाली प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। अझै 3 दिनसम्म मनसुन सक्रिय रहने भएकोले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। कर्णाली प्रदेश सरकारले गएको आर्थिक वर्ष 5.5 अर्ब बढी बजेट रकमान्तरण गरेर खर्च गरेको छ। विनियोजित शीर्षकमा खर्च गर्न नसकेको सरकारले रकमान्तरण गरेर अरू ठाउँमा बजेट खर्चेको हो। यसरी खर्च भएको धेरैजसो बजेट असार मसान्तमा रकमान्तरण गरिएको पाइएको छ। सार्वजनिक लेखा समितिले प्रत्येक मन्त्रालयसँग रकमान्तरण विवरण मागेको भए पनि समितिलाई खर्चको अवस्था र विवरण भने सरकारले दिएको छैन। प्रदेश सरकारले रकमान्तरण गरेको बजेटको ठूलो हिस्सा कोरोना भाइरस व्यवस्थापनको लागि खर्च गरेको दावी गरेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले 23 वटा ठूला करदाताको कार्यालय स्थलमै पुगेर कर तिर्न माइकिङ गरेको छ। महानगरले 3 दिन अर्थात साउन 16 गतेभित्र कर बुझाउन ताकेता गरेको छ। उनीहरूबाट झण्डै 70 करोड़ रुपियाँ कर असुल गर्न बाँकी रहेको महानगरपालिकाले जनाएको छ।
सर्वोच्च अदालतको संयुक्त इजलासले सशस्त्र प्रहरीका नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठको पदावधि थपका सम्बन्धमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यसअघि शुक्रबार न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले श्रेष्ठलाई अनिवार्य अवकाश दिने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेकोमा आज संयुक्त इजलासले अन्तर्कालीन आदेशलाई निरन्तरता दिनु नपर्ने ठहर गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आफ्नो पदावधि सकिएको भनी सशस्त्र प्रहरी बलले पत्र दिएपछि डीआईजी श्रेष्ठले त्यस विरूद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 8 को जखनी टारका 5 घर परिवार विस्थापित भएका छन्। बस्ती मुनिको सड़क भत्किएर पहिरो गएपछि 5 घर परिवार विस्थापित भएका हुन्। मन्थली नगरपालिका वडा नम्बर 8 जखनी टारमा बस्ती मुनिको सड़कमा निर्माण गरेको 15 दिन नबित्दै पहिरो गएको। सड़क भत्किएर सिंचाई कुलो बन्द हुँदा 300 रोपनी खेतमा रोपाई प्रभावित भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 10 त्रिवेणी चोकमा खगेन्द्र थापाको शिव पाञ्चायन ज्वेलर्समा हतियार देखाएर लुटपाट गर्न खोजेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूले नमुना सामुदायिक वनको करमको रुखको टोडको भित्र लुकाइराखेको एसएमजी सहितका गोली पनि प्रहरीले बरामद गरेको छ। कञ्चनपुरमा 7,25,000 बिरुवा वितरण गरिएको छ। वृक्षारोपणका लागि डिभिजन वन कार्यालय कञ्चनपुरले 2,40,000 सहित विभिन्न वन कार्यालयहरूले बिरुवा वितरण गरेका हुन्। वनमाथिको निर्भरता कम गर्नका लागि वितरण गरिएका बिरुवा सामुदायिक वन, निजी जग्गा, नदी तटीय लगायतका क्षेत्रमा रोपिएको छ। शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। बैंक, जलविद्युत र उत्पादन समूह बाहेक अरू सबै समूहको शेयर बढेपछि नेप्से 15.3 अंकले बढेर 3094.94 बिन्दुमा पुगेको छ। 219 कम्पनीका 2 करोड़ 81 लाख किता शेयर 13 अर्ब 29 करोड़ रुपियाँमा किनबेच भएका छन्। कर्णाली नदीमा ट्रक खस्दा 2 जनाको ज्यान गएको छ। नेपालगंजबाट जुम्लाका लागि छुटेको ना 7ख9516 नम्बरको ट्रक कालीकोटको शुभकालिका गाउँपालिकामा पर्ने एस मोडबाट कर्णाली नदीमा खस्दा ट्रक चालक बैतडी भूमिराज गाउँपालिकाका दीपक साउद र सहचालक बाजुरा जुकोट घर भएका रमेश बहादुर शाहीको ज्यान गएको प्रहरीले जनाएको छ। शिशु जन्माएपछि अत्याधिक रक्तस्राव भएर ज्यान जोखिममा परेकी दैलेखी एक सुत्केरी महिलाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। 8 नगरपालिका 9 छेपाडीकी 25 वर्षकी जुना विकलाई आज दिउँसो हेलिकप्टरबाट उद्धार गरेर कर्णाली प्रदेश अस्पतालमा पुर्याइएको हो। जुम्लाका 8वटा पालिकाको गरी 1 अर्ब भन्दा धेरै रकम फ्रिज भएको छ। गएको आर्थिक वर्ष जुम्लाको एउटा नगरपालिका र 7वटा गाउँपालिकामा खर्च गर्न नसकेको 1 अर्ब 13 करोड़ 59 लाख 26 हजार रुपियाँ बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। महोत्तरी सहित मिथिला क्षेत्रमा नवविवाहित मिथिलाका महिलाले आज मधुश्रावणी पर्व शुरू गरेका छन्। नवविवाहित महिला 13 दिनसम्म पर्व मनाउन माइतीमा पुगेका छन्। मकवानपुरको मकवानपुर गठी गाउँपालिका क्षेत्रका विद्यालयमा भौतिक उपस्थितिमै पठन पाठन शुरू भएको छ। मकवानपुर गठी गाउँपालिकाले हिजो सबै विद्यालयका प्रधानाध्यापकहरूलाई विद्यालयमा बोलाएर विद्यालय खोलेर अध्यापन गराउनका लागि निर्देशन दिएसँगै विद्यालय खोलिएको हो। मेरो पनि भन्नु छ। निजी विद्यालयले वैकल्पिक माध्यमबाट पढ़ाई शुरू गरे पनि सामुदायिक विद्यालयको पठन पाठन भने ठप्प छ। लामो समयदेखि हुन नसकेको सामुदायिक विद्यालयको पठन पाठन प्रभावकारी रूपमा सञ्चालन गर्न तपाईले दिनुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। गोमा रिजाल लेख्नुहुन्छ, स्थानीय सरकारले आफ्नो तहको अवस्था हेरेर वैकल्पिक विधि अपनाएर पठन पाठन गर्नुपर्छ। पल्लो घरको निजी विद्यालयमा पढ्ने साथी अनलाइन कक्षा लिइरहेको देख्दा उल्लो घरको सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी खिन्न बन्नु परेको छ। यस्तै अवस्था रहिरहे सामुदायिक विद्यालयमा पक्कै विद्यार्थी घट्नेछन्। सरकारी पढ़ाईलाई प्रभावकारी र व्यवस्थित बनाऊ। उत्तम आचार्य भन्नुहुन्छ, विद्यार्थीको र विद्यालयको अवस्था हेरेर सम्भव हुने ठाउँमा अनलाइन कक्षा र नहुने ठाउँमा कुनै वैकल्पिक विधि प्रयोग गरी पठन पाठन शुरू गर्नु उपयुक्त हुन्छ। पढ्न पाउने अधिकारबाट गरीब विद्यार्थीहरूलाई वञ्चित नगरियोस्। कृष्ण प्रसाद दुवाडीको विचारमा हप्ताको 1-2 दिन मात्रै भए पनि कक्षा सञ्चालन गर्न सकिन्छ। प्रत्येक कक्षाका विद्यार्थीलाई आलो पालो बोलाउने अनि सानो समूहमा स्वास्थ्यका मापदण्ड पूरा गरी पढ़ाउने। आचार्य दिल्ली लेख्नुहुन्छ, गाउँ गाउँमा संक्रमितहरूको संख्या निकै बढ़ेको सुनिन्छ। त्यसैले अहिलेको यो परिस्थितिमा सबैभन्दा उत्तम उपाय भनेकै अनलाइन प्रणाली हो। लीलाधर विक कोरोनाको लहर कम हुने सम्भावना छैन भन्दै लेख्नुहुन्छ,
कुनै पनि आम संचारका साधन नपुगेका क्षेत्रमा पहिलो प्राथमिकतामा खोप दिएर बिस्तारै पठन पाठन शुरू गर्नुपर्छ। अनि ट्विटरमा विश्वबाबु नाम गरेका साथी लेख्नुहुन्छ, अनलाइन कक्षाको लागि शहरी क्षेत्रका सामुदायिक विद्यालय बाहेक कतिपय ठाउँमा प्रविधियुक्त उपकरण, भरपर्दो इन्टरनेट र बिजुलीको व्यवस्थापन नै चुनौतीपूर्ण देखिन्छ। प्रविधि मैत्री शिक्षकको अभाव अर्को छुट्टै समस्या हो। सरकार प्रभावकारी वैकल्पिक शिक्षाबारे गम्भीर हुन आवश्यक देखिन्छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। भुटानले आफ्नो देशका 90% खोप योग्य व्यक्तिलाई एक हप्ताभित्रै कोरोना विरूद्धको खोप लगाएको छ। जुलाई 20 देखि 27 अर्थात हिजोसम्ममा खोप योग्य 90% नागरिकलाई खोप लगाएको भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सले जनाएको छ। खोप योग्य 5,30,000 जना मध्ये एक हप्तामा 4,80,000लाई खोप लगाइएको छ। उनीहरू सबैलाई दोस्रो मात्र खोप दिएको हो। भुटानको जनसंख्या 8 लाख भन्दा केही कम रहेको छ। भुटानले खोप लगाउने अभियान अन्तर्गत दुर्गम भेगमा हेलिकप्टर मार्फत खोप आपूर्ति गरेको थियो। संयुक्त राष्ट्रसंघ बालकोष युनिसेफले भुटानमा तीव्र गतिमा सञ्चालन गरिएको खोप कार्यक्रमलाई सफलताको कथा र आशाको किरण भएको बताएको छ। युनिसेफका भुटानी प्रतिनिधि विल पार्क्सले यसलाई सम्भवतः विश्वकै छिटो खोप अभियान मध्येको एक भएको बताउनु भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। टोकियो ओलम्पिकमा नेपालकी पौडी खेलाड़ी गौरीका सिंहले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। 100 मिटर फ्री स्टाइलमा गौरीकाले 1 मिटर 11 मिलिसेकेन्डको कीर्तिमान बनाएकी हुन्। 4 जना खेलाड़ी रहेको हिट चरणमा गौरीका तेस्रो भइन्। ओलम्पिकमा राष्ट्रिय कीर्तिमान कायम गरे पनि गौरीका अघिल्लो चरणमा भने पुग्न असफल भइन्। पौडीमा नेपालका एलेक्स शाह पनि हिजो हिट चरणभन्दा माथि पुग्न सकेका थिएनन्। ओलम्पिकमा यसअघि नै जुडो र सुटिङका खेलाड़ी पनि प्रारम्भिक चरणबाटै बाहिरिएका थिए। टोकियो ओलम्पिकमा 13 स्वर्ण सहित जापान शीर्ष स्थानमा रहेको छ। जापानले 13 स्वर्ण, 4 रजत र 5 काँस्य सहित 22 पदक जितेको छ। दोस्रो स्थानको चीनले 12 स्वर्ण, 6 रजत र 9 काँस्य सहित 27 पदक जितेको छ। अमेरिका 11 स्वर्ण, 11 रजत र 9 काँस्य सहित 31 पदकका साथ तेस्रो स्थानमा छ। यस्तै अहिलेसम्म रसियन ओलम्पिक कमिटिले 7, अस्ट्रेलियाले 6, बेलायतले 5, दक्षिण कोरियाले 4 र जर्मनी र फ्रान्सले 3-3 वटा स्वर्ण जितेका छन्। र भारतका खेलाड़ी कृणाल पाण्ड्यामा कोरोना संक्रमण भएपछि हिजो स्थगित भएको भारत र श्रीलंका बीचको दोस्रो T20 क्रिकेट अहिले भइरहेको छ। कोलम्बोको प्रेमदासा स्टेडियममा श्रीलंकाले टस जितेर फिल्डिङ रोजेपछि भारतले पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा भारतले 2 ओभर 5 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 25 रन बनाएको छ। भारतका शिखर धवन, ऋतुराज गायकवाड, सञ्जु सैमसन, देवदत्त पडिक्कल र नीतिश राणा गरी जम्मा 5 जना ब्याट्सम्यान खेलिरहेका हुन्। भारत र श्रीलंकाले 3 खेलको T20 श्रृंखला खेल्दैछन्। पहिलो T20 भारतले जितेको थियो। यसअघि भएको 3 खेलको एक दिवसीय श्रृंखला पनि भारतले नै जितेको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोनाको संक्रमण दिनदिनै बढ्दै आज परीक्षण गरिएका मध्ये 24% भन्दा धेरैमा पुष्टि। कक्षा 12 को परीक्षामा स्वास्थ्यका सबै मापदण्ड अपनाउन संसदीय समितिको निर्देशन। भाषा परीक्षा पास गरेकालाई छिट्टै कोरिया लैजान अर्थमन्त्री शर्माको आग्रह। प्रक्रिया अगाडि बढाउने कोरियन राजदूत पार्कको प्रतिबद्धता। संसद पद बिउताउन माग गर्दै 4 जना पूर्व माओवादी नेताद्वारा सर्वोच्चमा रिट। माओवादीले हटाएको र एमालेमा नरहेकाले पार्टी विहीन बनेको नेता रायमाझीको गुनासो। भुटानले एक हप्ताभित्रै 90% नागरिकलाई कोरोना विरुद्धको खोप लगायो। खोप कार्यक्रम सफलताको विषय र आशाको किरण भएको युनिसेफको भनाई। र टोकियो ओलम्पिकमा गौरीका सिंहको राष्ट्रिय कीर्तिमान अघिल्लो चरण पुग्न भने असफल। श्रीलंकासँगको दोस्रो T20मा भारत पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्ट र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।